نقدر. त्यो चाहिँ मार्बल काटेको त्यसरी मेसिनले काटेको यहाँ चाहिँ पावर सप्लाई चाहिँ जेनेरेटरबाट आउँछ त्यो चाहिँ रिमोटको ढुङ्गा खानेको चाहिँ पावर कटिङ गरेर हुन्छ उहाँले उहाँले पानी त्यो नाला चाहिँ पानी छ भएको चुमोको ढुङ्गा खाने अब म चाहिँ यहाँ त्यो ढुङ्गा टायर्सलाई चाहिँ कसरी राखेको छन् होइन त्यो हेरौँ त्यो देखाउन जान्छु हजुरहरूलाई रिमो बाटो चाहिँ पुरै यस्तो छ कि उहाँहरू चाहिँ ढुङ्गा लिएर ढुङ्गा ओसारेर आउँदै पछाडि आउने चाहिँ ठेकदार यहाँको त्यो ढुङ्गा खानेको अघि जुन स्लेटमा आइन्थ्यो त्यसको चाहिँ ठेकदार उहाँ चाहिँ हो हाँस्दै हुनुहुन्छ ढुङ्गा सार्दै हुनुहुन्छ सारा जीवन उच्च विचारको ठिक हुनुहुन्छ यस्तो डेन्जर छ क्या बाटो चाहिँ सँग पुरै परामा चाहिँ कुदेर यसरी बनाएको छ बाटो गरम यहाँ चाहिँ पावर सप्लाई चाहिँ यसरी मिलेर राखेका ढुङ्गाहरू है टाइल्सहरू स्क्वायरहरू अनि पुरै विभिन्न सेभेन साइजमा छ क्या यो चाहिँ पुरै बेच्ने हो सब बेच्नको लागि भनेको होइन त चारपटै चत्तर रुमको ढुङ्गा भन्दा चाहिँ धेरै ठाउँमा म्याग्दी बाहेक अन्त बाग्लुङतिर नै सप्लाई हुन्छ त्यसको चाहिँ एकदम राम्रो राम्रो ढुङ्गा मानिन्छ यहाँ चाहिँ घर चाहिँ म हजुरहरूलाई चाहिँ उता पर पावर सप्लाई गरेको जेनेरेटर भएकोतिर
देखाउन लाग्दै छु कि हामीबाट है बाटो यस्तो डेन्जर छ यहाँबाट जान्छन् त्यो ड्रमको पानी चाहिँ मेसिनमा लगाउनको लागि राखेको रहेछ यहाँ तल मान्छेहरू गर्दैछन् ठुलो टोलाउँछन् टोलाउने भनेको चाहिँ त्यो जुन ठुल्ठुलो पहिला मेसिनले सानो मेसिन लगाउने रहेछन् अनि त्यसमा सानो मेसिन लगाइसकेपछि फेरि ठुलो मेसिनले चाहिँ स्क्वायर सेप अथवा जुन सेपमा पहिला काटेको हुन्छ त्यही सेपमा काट्ने रहेछ अनि त्यो काटेको ढुङ्गालाई चाहिँ पछि फेरि ठुलो मेसिन लगाएर खसालिसकेपछि चाहिँ त्यसलाई चाहिँ फेरि टोलाउने टोलाउने चाहिँ के भन्छ भन्दा त्यो जुन बाग्लो खालको ढुङ्गा हुन्छ त्यसलाई चाहिँ सानो सानो बनाउने पातलो पायो भने त्यसपछि त्यसलाई चाहिँ ओसारेर पर अघि देखाएको ठाउँमा लगेर राख्ने अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ यहाँबाट खच्चरले तल रोड बाटोसम्म लग्छ अनि त्यसपछि रोड बाटोदेखि चाहिँ बागलुङतिर अनि बेनीतिर त्यो पोखरासम्म नि पुग्छ यो ढुङ्गा चाहिँ यो चाहिँ मार्बलहरू योभन्दा पहिलासम्म दाउले काट्थ्यो दाउले काटेको ढुङ्गा चाहिँ त्यसमा चाहिँ फेमस थियो यो चाहिँ घर छाउनलाई मात्रै हो अहिले चाहिँ परिस्थिति समय बद्ल्यो चाहिँ पछिल्लो समय चाहिँ त्यो ढुङ्गाको चाहिँ आवश्यक परेन प्रशस्त मान्छेहरूले चाहिँ घर चाहिँ सिमेन्टले छाउन लागे अनि त्यसपछि त्यहाँ चाहिँ टाइल्सको रूपमा चाहिँ यसरी काटिन्छ अहिले यो चाहिँ एकदम राम्रो तलदेखि चाहिँ कुहिरो आइरहेछ क्या एकदम डेन्जर छ कुहिरो त्यही अझै अलिक क्लियर गरेको भएर चाहिँ यो राम्रो देखियो नभए त 24 घन्टा यहाँ चाहिँ पुरै कुहिरोले उयो गर्ने रहेछ अलिकति बन फडानी चाहिँ भाषा भनौँ यो उखानीले गर्दा अनि एकदम स्वरोजगार चाहिँ अहिले चाहिँ एकदम थियो हाम्रो मालिका गाउँपालिका वडा नम्बर 2 रुमामा हो यो खानी भएको यस्तो खानीहरू चाहिँ रुमामा मात्रै होइन हरेक ठाउँमा छन् तर रुमको ढुङ्गा खानी भनेपछि चाहिँ नामैले चल्छ क्या त्यो एकदम राम्रो हुन्छ यहाँको ढुङ्गा चाहिँ राम्रोसँग टोलाउन अथवा नभाँच्ने एकदम फ्लेक्जिबल टाइपको हुने रहेछ कि त्यो जुरोहरू यसलाई माथिदेखि पुरै खाँदै खाँदै गरेर लास्टमा गएर तल ऊ ढुङ्गा भेटाइसकेपछि तलदेखि चाहिँ मेसिनले काट्ने गर्छन् ल बाई बाई मेरो भिडियो चाहिँ लाइक कमेन्ट सेयर अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है सायद यो फर्स्ट भिडियो होला रुमा ढुङ्गा खानेको होइन हजुरहरूलाई कस्तो लाग्छ ल बाई